선생님. 고마워. खोइ त नि तपाईहरु त 14 कुमावा खोइ त तपाईहरु 14 जना भन्दा हुनुहुन्न त कहाँ हराउनु भयो 2021 को अक्टोबर इन्टेक होइन त ओहो या नगरे 15 जना हैन ठिकै छ हामीहरु कहाँतिर पुगेको थियौं भन्नुभन्दा पहिला पनि अस्तिको मिटिङ एटेन्ड गर्नुभयो है तपाईहरुले तपाईहरुको लागि भनेर त्यो थिएन हैन यो कन्सल्टेन्सीको साथीहरुले कतिपयले यो मिसगाइड गरिदिनाले त्यो लिंकहरु कता कता पुगेछ अनि मैले तपाईहरुको ग्रुपमा पनि राखिदिएको हैन यो खासमा तपाईहरुको लागि थिएन तर पनि ठिकै छ राम्रै भयो हैन अलिअलि भए पनि केही कुरा सुन्न पाउनु भयो ओके भन्नुस् त केही छ तपाईहरुको यस्तै खालको कुराकानीहरु पछिका दिनहरुमा पनि हुन सक्छन् है भन्नुको अर्थ हो कि यो तपाईहरुको पनि इन्टरभ्यु लिएको जस्तो हुने खालको कुराहरु चाहिँ हुन सक्छ अलिअलि पढ्नुहोस् हैन अब हिजो अस्ति अलिअलि सोध्दामा नै खानजी पनि अलिअलि त पढ्नुपर्छ भन्ने रूपमा बनाइदिनु पुर्याइदिनु भयो है ठिकै छ एनीवे भन्नुस् त कसैको केही कुराहरु सोध्नु पर्ने कुराहरु केही छ अस्तिको मिटिङ जोइन हजुरहरुको लागि चाहिँ होइन भन्नुभयो सर त्यो जोइन गरेको थिएन कि खासमा के भएको थियो आफ्नो आइडिया यो यस्तो थियो कि यो 2020 को अप्रिलको स्टुडेन्टहरुलाई भनेर विशेष रूपमा 2020 को अप्रिलको स्टुडेन्टहरुलाई भन्ने कुराहरु भएको थियो हैन पछि यो कहाँबाट लिंक कसले कहाँ पुर्यायो अनि अलिअलि स्टुडेन्टहरु कनेक्ट भएको देखिसके पछाडी मैले पनि ग्रुपमा राखिदिएको थिएँ हैन त्यो भयो भने अरूले पनि अपर्चुनिटी पाउँछन् कसैले पाउने कसैले नपाउने किन बनाउनु भनेर मैले राखिदिए अनि त्यो भन्दा पछाडी कतिपय जोइन हुनुभयो कतिपय जोइन हुनु भएन हैन यो जोइन भएको भए पनि नभएको भए पनि हामी चाहिँ सक्दो छिटो स्टुडेन्ट लग्न चाहन्छौ भन्ने खालको नै तात्पर्य बुझिन्छ त्यसमा मिटिङमा हैन सर लाइक स्टुडेन्टहरु त 2020 देखि अर्केर बस्नु भएको छ सिओई आएर पनि हैन लाइक ग्राहता त फर्स्टमा लाइक प्रायोरिटी लिस्टमा त उहाँहरु नै हुनुहुन्छ होला नि हैन यो कस्तो भन्दामा यो कोही प्रायोरिटीमा पर्ने कोही प्रायोरिटीमा नपर्ने भन्ने कुराहरु यो चाहिँ हुँदैन हैन यो सिओई को आधारमा यदि हेर्ने हो भने देखिबाट उनीहरुको पहिला नै एक्सपायर हुन्छ र पहिला नै ग्रेजुएट हुनु पनि उनीहरु नै पर्छ अब सिओई नै नआएको हकको कुरा गरेर त भएन हैन तर सिओई आएर अनि कतिपयको एनओसीहरु पनि बनेर पेमेन्टहरु गरेर बसिरहेको स्टुडेन्टहरु पनि छन् कि 2020 को अप्रिल भन्दा पछाडी 2020 को अक्टोबर छ अनि 21 को अप्रिल छ 21 को अक्टोबर त तपाईहरु नै हुनुभयो हैन तपाईहरु भन्दा अगाडिको अरु स्टुडेन्टहरु पनि हुनुहुन्छ हैन उनीहरु पनि लगभग यदि पोसिबिलिटी भयो भने देखिबाट उस्तै टाइममा नै जान सक्छन् ठ्याक्कै नै त्यही नभन्नु हैन उस्तै टाइममा नजिकको टाइममा नै जाने पोसिबिलिटी छ ओके सन्चै अनि पछाडीबाट हामीहरु कहाँतिर थियौं भन्नुस् त के गर्दै थियौं हिजो नम्बरको खान्जी पढ्यौं 10 सम्म अनि तपाईहरुलाई हिरागाना काताकानामा समस्या छ भने चाहिँ त्यो ठाउँमा चाहिँ पढ्नुस् है आफैले पढ्नु पर्छ हिरागाना काताकाना हिजो हामीले 1 देखि 10 सम्मको खान्जी पढेको भने पछाडीबाट छैन रहेछ त त्यो ओके म त्यो निकाल्छु ल म खान्जी खोज्ने बेलासम्म केही कुराहरु सोध्नु छ भन्नु छ भने भन्नुस् है
छैन हैन ठिक छ हेर्नुस् त हामीले हिजो 10 सम्मको खान्जीहरू लेख्यौं हैन जीवबुन पनि लेख्यौं हैन यो खान्जीहरू पढ्न सक्नुहुन्छ अब हाई सेन्सेई यतिको सक्नुपर्छ है हितोचु फुताचु मिच्चु योच्चु इचुचु याच्चु मुच्चु याच्चु कोकोनोचु तोई एउटा दुईटा तीनवटा चारवटा भनेको मात्र हो यो भनेको यो भन्दा तलपट्टिको यो पढ्नुस् त 11 नम्बरको पढ्नुस् त गेचु निची आतारासी तोशिगा हाजिमारिमास फेरि एकचोटि पढ्नुस् त रविन्द्रजीले पढ्दै हुनुहुन्थ्यो है गेचु निची आतारासी तोशिगा भयो छाड्नुस् है गेचु निची हैन यो इचिगाचु ओ म त त्यो धर्का मात्रै होला भनेको इचिगाचु चुइताची हो इचिगाचु चुइताची आतारासी तोशिगा हाजिमारिमास भनेको बुझ्नुहुन्छ बुझ्नुहुन्न आतारासी तोशिगा हाजिमारिमास भनेको जनवरी 1 बाट नयाँ वर्ष सुरु हुन्छ भनेको है आतारासी भनेको नयाँ तोशी भनेको वर्ष हाजिमारिमास भनेको स्टार्ट हुनु ओके आतारासी भनेको नयाँ तोशी भनेको वर्ष हाजिमारिमास भनेको स्टार्ट है ओके 12 को पढ्नुस् त निहितो दे नोमिए इकिमास यसलाई निहितो पढ्ने चाहिँ को हो त्यो हितोरी दे सरी हितोरी हो यो फुतारी एकजना भयो नि हितोरी दुईजना भयो नि फुतारी फुतारी दे उमिए इकिमास है साथीसँग दुईजना भएर समुद्रतिर जान्छु तोमोदाची भनेको साथी है उमी भनेको समुद्र इकिमास भनेको जानु तोमोदाची तो फुतारी दे उमिए इकिमास है साथीसँग दुईजना भएर समुद्रतिर जान्छु ओके 13 को पढ्नुस् त सिचिगाचु सिचिमिची वा नानाका तानाबाता माचुरी सिचिगाचु नानो खा वा तानाबाता माचुरी देश है नानो खा है चुइताची फुच्का मिक्का योक्का गरेर याद गर्नुपर्छ है यो सिचिगाचु नानो खा वा तानाबाता माचुरी देश तानाबाता भनेको आफ्नो विसहरू रुखमा बाँधेर लेखेर रुखमा बाँधिन्छ है त्यसलाई तानाबाता हुन्छ एक प्रकारको फेस्टिभल भन्ने बुझ्नुहोस् हैन माचुरी भनेको फेस्टिभल हो है तानाबाता फेस्टिभल हो भनेको है 14 को पढ्नुस् त पाते नोमी मोनोवा
जुपुन जुपुन आरिमास पार्टी नो नोमी मोनो वा जिउबुन आरिमास है। यो भनेको पार्टीको, नोमी मोनो भनेको ड्रिङ्क्स, नोमिमोनो इनफ छ भनेको है, जिउबुन भनेको इनफ भयो, आरिमास भनेको छ है। पार्टी नो नोमी मोनो वा जिउबुन आरिमास भनेको पार्टीको ड्रिङ्क्सहरू चाहिँ टन्नै छ, धेरै छ भन्न खोजेको है। जिउबुन भनेको इनफ। अर्को पढ्नुहोस् त 15 को। नान्जियो बिवा नान हो त्यो। ए तान्जियो बिवा सरी तान्जियो बिवा यो हात हाचिगेचु हाचिगेचु होइन, हाचिगाचु। हाचिगाचु योखा देश हाचिगाचु योका देश है। योका तान्जियो बिवा देश। हाचिगाचु योका देश हाचिगाचु है। योका यो खाँची त यादै हुँदैन जस्तो। पढ्नुपर्छ नि। जापानिजहरूले नै एउटा खान्जी 400-500 पटक पनि लेख्छन्। सेन्से त्यो हामी लेख्छौँ नि एकचोटि माथि नगर्दिनुस् न। यो कि अघिनको? अघिनको ये 11 to 15 11-13 मा पुग्यो मेरो त। टाइमले भ्याउँदैन कि भनेर हो। लेख्नुस् फटाफट हात लेख्छौँ अलिकति हामी। छिटो चलाउनुहोस् है। हुन्छ लेख्नुस् न। यो खाँची क्लास सुरु गरेर कति दिन भयो हाम्रो यहाँ? ए ठ्याक्कै 1 दिन भयो। तर यो खाँची पनि आए जस्तै हुन्छ हो? हुँदैन। चाइनिजहरूको चाहिँ हुन्छ होइन, जापानिजहरूको चाहिँ हुँदैन। चाइनिजहरूको चाहिँ सबै नै खान्जीमा लेखिन्छ, त्यो हुनाले उनीहरूको बेसिकहरू हुन्छ होइन। जापानिजको चाहिँ त्यस्तो हुँदैन। जापानिज भनेको चाइनाको केही खान्जीहरू मात्र इम्पोर्ट गरिएको हो होइन। अनि जापानिजको चाहिँ कस्तो हुन्छ भन्दामा जेनरली मिनिङ हुने खालको कुराहरू मात्र छ कि, जस्तै पार्टिकलहरू योहरूको खान्जीहरू छैन। त्यो हुनाले यसको आइउएओ हुँदैन। खान्जी भनेको सिम्बोलिक लेटर हो के, सिम्बोल हो, लेटर पनि होइन जापानिज खान्जी भनेको त। कसरी बुझ्नु होला त? बुझ्दैन। माथिपट्टिको पढाउने बेलामा हिजो आउनुभएको थियो? माथिपट्टि चाहिँ मेरो घर नेट नभएर अलिक लास्टमा आइदिएछ। म 1:30 भएपछि आइसकेको थिएँ। ओके होइन, म त्यसको नभए भनेदेखिबाट साथीहरूबाट मागे पनि हुन्छ, नभए म मिल्यो भनेदेखि त्यसलाई स्निप गर्न मिलेर पठाउन मिल्यो भने म पठाइदिन्छु नि ग्रुपमा। मैले युट्युबतिर हेरेको सर, खोइ उचीहरूको घरहरू जस्तै घर जस्तै हुन्छ यो खाँजी भनेर। त्यो हजुर सिम्बल भने जस्तै गरेर देखाउनु चाहिँ बुझ्दै बुझेन त्यो भनेको यस्तो हो कि त्यो तरिका भनेको बच्चालाई पढाउने जस्तो भयो होइन। यो भनेको एकको खान्जी भनेको औँला यस्तो गरेर कसैलाई पोइन्ट गर्ने बेलामा 1 भनेर देखाउनु पर्यो भने एउटा औँला, 2 भन्नु पर्यो भने 2टा औँला, यस्तो खालको कुराहरू हो होइन। 3 भन्नु पर्यो भने 3वटा औँला। अब 4 भन्नु पर्दामा मुठी बनाएको देखाउँछ। अब 4सँग यो मुठी बनाएको त केही गरेर पनि मिलाउन सकिँदैन क्या फेरि। यस्तो खालको यो कतिपय ठाउँमा लजिकले काम गर्छ, कतिपय ठाउँमा गरिदिन्न कि। त्यो गरेर नबुझ्दा पनि हुन्छ। हामीलाई चाहिने धेरै खान्जीहरू वहाँ गएर पनि यही नै पढ्ने गरेर चाहिने होइन। भोलिको दिनमा यदि सामान्य कुराहरू आयो भने, जस्तै खानेकुराहरूमा 1-2 को खान्जीहरू लेखिएको हुनसक्छ, कति पैसा पर्छ भनेर खान्जीमा लेखेको हुनसक्छ। यस्तो बेसिक कुराहरू मात्र पढ्यो भने पुग्छ। 1 2 3 चाहिँ पढ्नु पर्यो नि सर? 1 2 3 भयो, महिनाहरू भयो होइन, तारिकहरू भयो, यस्तोहरू बेसिकहरू भयो। अनि स्टुडेन्टको खान्जी भयो होइन, अनि वर्षको खान्जीहरू भयो। त्यो भन्दा पछाडि खान्जी भन्नाले कस्तो छ? स्टुडेन्टलाई लेखिन्छ नि त। स्टुडेन्ट भनेको त बुझ्नु पर्यो नि।
तपाईँको प्रोफेसन के हो भन्ने कुराहरू कतै लेख्नु पर्ला, त्यो ठाउँमा स्टुडेन्ट लेख्नु पर्ला तपाईँले, हो त्यस्तो हजुर। खालको चाहिने वर्ष चाहिने भने खालको कुराहरू चाहिँ प्रायोरिटीमा राखेर लेखिन्छ। विकहरू भयो पनि खाजी विकहरू पनि खाजी अनि वर्ष पनि खाजी हुन्छ कि के छ? सेन्से तानाबाता भनेको चाडपर्वकै तानाबाता भनेको चाहिँ त्यहाँनिर कस्तो हो भन्दामा विस जस्तो राखेर नि त्यहाँको मान्छेहरूले आफ्नो विसहरू चाहिँ पेपरमा लेखेर अनि झुन्ड्याउँछ क्या, रुखहरूको चाहिँ काटेर हामीहरूको जस्तै क्रिसमस ट्री हुन्छ नि त्यस्तै गरेर त्यहाँनिर निगालोको जस्तो खालको बाँसको जस्तो खालकोहरू रुखहरू जस्तो एउटा राखेको हुन्छ, त्यसमा चाहिँ झुन्ड्याउँछ कि त्यो फेस्टिभललाई चाहिँ तानाबाता भन्छ। माछुरी भनेको फेस्टिभल नै भयो। ओके, सिधाउनु भयो? हाई सेन्से। ल यो भनेको खान्जी लेख्नेवाला रहेछ है। अब हेरौँ 100-200 को खान्जी, अरे यो सिटाहरू पनि यही छ है। यहाँबाट जाउँ ल। अब पहिला 100 को खान्जी हेरौँ है। हामीले 1 देखिबाट 10 सम्मको लेख्यौँ नि होइन, हामीले जसरी जापानिजमा नि अब 11 लेख्नु पर्यो भने जिउइची, जिउनी, जिउसान, जिउयोन, जिउगो हुँदै जान्छ नि, खान्जी पनि त्यस्तै गरेर लेखिन्छ है। जस्तै कि 11 लेख्नु पर्यो भने जिउ अनि इची, 21 लेख्नु पर्यो भने नि अनि जिउ अनि इची, यस्तै गरेर लेख्दै लेख्दै गइन्छ है। 99 सम्म खान्जी यही तरिकाले जुन रूपमा हामीले हिरागानामा लेख्छौँ त्यस्तै गरेर लेख्दै गइन्छ है। ओके, ठिक छ। त्यो भन्दा पछाडि आउँछ ह्याकु भनेको 100 लेख्ने बेलामा पहिला एउटा तेर्सो लाइन तानिन्छ, एउटा सानो तेन जस्तो तानिन्छ अनि यहाँनिर भनेको निचीको दिनको जस्तो जी बनाएर ह्याकु लेखिन्छ है। यो भयो ह्याकु 100। अब यसलाई ह्याकु, ब्याकु, प्याकु जेसुकै भनेर प्रोनाउन्स गरिएछ भने पनि लेख्ने खान्जी चाहिँ यही हो। कसकोबाट डिस्टर्ब भएको म्युट गर्नुहोस्। ओके, हामीले ह्याकु, ब्याकु, प्याकु छ नि, जे भनेर प्रोनाउन्स गरे पनि खान्जी चाहिँ यही हुन्छ। अब यो खान्जीको अगाडिपट्टि 3 आयो भनेदेखिबाट सान ब्याकु भनियो होइन, 2 आयो भने नि ह्याकु भनियो, गो आयो भने गो ह्याकु भनियो, 6 आयो भने रोक प्याकु भनियो है। खान्जी यही हुन्छ, प्रोनाउन्सिएसन भने फरक हुन्छ। यो खान्जीलाई ह्याकु, ब्याकु र प्याकु तीनवटै भनिन्छ है। ओके, के भनिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले अपवादहरू याद गर्नु पर्यो। 300 अनि 600 800 को है। यसमा चाहिने भनेको एउटा ह्याकु, साम्ब्याकु अनि रोक्प्याकु है। हामीलाई इन्साइक्लोपेडिया चाहिदैन। ओके, ह्याकु, ब्याकु, प्याकु। ओके, अब 100 जना भन्नु पर्यो भने यस्तो बनाएर ह्याकु लेखिन्छ अनि पछाडिपट्टि मान्छेको खान्जी लेखिन्छ हितो। यसलाई पढ्ने बेलामा के भनिन्छ? ह्याकुनिन। भयो 100 को खान्जी। ओके, सिद्धिएन भने सिद्धिया छैन भन्नु है। सयजनालाई के भन्ने भन्नुभयो? ह्याकु, ह्याकु, ब्याकु,
केलाई सोध्नु भयो? 100 जना भन्दाखेरि भन्नुभयो नि। ह्याकु निन है, पछाडिपट्टि निन हुन्छ है। ओके, अब यो सेनको खान्जी भयो है। सेनको खान्जी लेख्नु र काताकानाको ची लेख्नु एउटै हो है। यो बनाइन्छ, अर्को एउटा सिधा बनाइन्छ, अनि यो माथिबाट तलपट्टि तानिन्छ। ओके, सेन भनेको 1000। अघि नै हाम्रो जुन 100 थियो नि, त्यसले 999 सम्मलाई लेख्न पुग्छ है। हामीले जापानिजमा जसरी लेख्छौं त्यही गरे, हिरागानामा जसरी लेख्छौं त्यही गरे लेख्ने हो। मानौ कि 950 लेख्नु पर्यो भने क्यू अनि ह्याकु अनि गोज्यू लेखिन्छ है। गो अनि ज्यू 950 भयो। यस्तै गरेर लेखिन्छ। पढ्ने बेलामा क्यू ह्याकु गोज्यू भनेर पढिन्छ। सबै खाँजी नै हुन्छ। ओके, सेनको लेख्नुहोस्, अनिखेर निसेन लेख्नुहोस्, सान्जेन लेख्नुहोस्। यो चिबाकेन लेख्नु पर्दैन है। चिबाकेन भनेको जापानको ठाउँको नाम हो है, चिबा। सेन, निसेन, सान्जेन, रोक्सेन, हातसेन हुँदै हुँदै जान्छ है। हामीले 1000 को खान्जी जानिसके पछाडिबाट 9999 सम्म लेख्न सक्छौं है। त्योभन्दा पछाडि भनेको 10,000 को अर्को खान्जी हुन्छ। भयो, 1000 को सक्नु भयो सेनको। 1000 पछाडिबाट मान है। यो खान्जी छ नि, अस्तिको सरले सोध्ने बेलामा अलमोस्ट स्टुडेन्टले भनेन है। 1 जना 2 जना भन्दा बाहेक अरु कसैले भनेन। यसलाई सेन भन्यो कसैले। यो खान्जी हो मानको। मान भनेको 10,000 है। मान यो दुईवटा चाहिँदैन है। लास्टको मान लेख्नुहोस्, इचिमान लेख्नुहोस्, त्यति भयो नि पुग्छ। अब त्यो इचिमान भएको ठाउँमा गोमान, रोकुमान, नानामान भन्दै आफैले बनाउने है। मान भने पछाडि 10,000। भयो मानको। मान पछाडि एन है। यो खान्जी पनि इम्पोर्टेन्ट छ है। यो भनेको यति पैसा भन्ने बेलामा चाहिन्छ।
एन यसको मिनिङ भनेको गोलो पनि हुन्छ है एन यसको अङ्क अगाडिपट्टि अङ्कहरू छैन अनि सेन्टेन्स पढ्दामा मारुई भन्ने पनि अर्थ लाग्न सक्छ यसको पछाडिपट्टि इ लाग्यो भने मारुई मारुई भनेको गोलो सर्कुलर भन्ने बुझाउँछ है सर्कल गोलो मारु के लेखा के जेड सर्कल ओके एन भनेको गोलो यो एन को पछाडिपट्टि इ लाग्यो भनेदेखिबाट यसलाई मारुई भनेर पढिन्छ है मारुई भनेको गोलाकार भएको अथवा सर्कुलर भन्ने बुझाउँछ है मारुई मारुई भयो मारुको खान्जी लेख्नु भयो गोलोको हाई अब हेर्नुस् त अघि नै मैले भनेको खान्जी आइपुग्यो हेरेर नेन है नेन भनेको वर्ष नेन भयो है यो खान्जी र गोको खान्जीमा नझुक्किनुस् है गोको खान्जी यतापट्टि यस्तो भएको हुन्छ भयो नेन नेन भनेको वर्ष है यसलाई तोसी भनेर पनि पढिन्छ है अनि सान्जेन नेन निसेन नेन 2000 वर्ष 1000 वर्ष 3000 वर्ष भन्ने बेलामा पनि प्रयोग हुन्छ यो किन्नेन जेनरली आउँदैन हैन राईनेन पनि राईको खान्जी पढ्ने बेलामा पढौँ ल अहिले यो छोडिदिनुहोस् भयो नेन लेखिसक्नु भयो यसको छ नि यहाँ माथिपट्टिबाट निकाल्दिन पाइँदैन है माथिपट्टिबाट निस्क्यो भने बिग्रिन्छ है यो ओके उये उये भनेको माथि ओके उये देख्दाखेरिमा लगभग सबै बराबरी जस्तै देखिन्छ है उये
हामीले तेको खान्जी पढ्यौँ हातको छैन नि है। यो भयो उएको खान्जी। अर्को खान्जी यस्तो खालको खान्जी आयो भने यसलाई ज्यौजु भनेर पढिन्छ कि जान्ने। ठिकै छ, तेको खान्जी आउने बेलामा पढ्नु ल। ज्यौजु भयो उये। अर्को सीता। सीताई यो बनाइन्छ। तेर्सो लाइन बनायो, माथिबाट तलपट्टि तान्यो अनि यहाँबाट टेन जस्तो बनायो है। यो भयो सीता। सीता भनेको तल भनेको है। सीतामा गाह्रो लाग्यो भनेदेखिबाट सीता गाह्रो हुँदैन है, सा गाह्रो हुन्छ है। यो ठाउँमा विचार गर्नुहोस् है। भोलिको दिनमा N5 लेभलतिरको एक्जाम दिनुभयो भने यो अलमोस्ट धेरै पटक सोधेको छ है। सीतामा गाह्रो लगायो भने सा गाह्रो हुन्छ, उयेमा गाह्रो लगायो भने आ गाह्रो हुन्छ। यहाँनिर थियो। अनि यहाँनिर रहन्छ अर्को एउटा लेख्नुहोस् ल। सीताको खान्जी लेख्नुहोस् हैन। अनि साई भनेर लेख्नुहोस् ल हिरागानामा। साई। ओके, यसलाई चाहिँ कुदासाई भनेर पढिन्छ है। कुदासाई भनेर पढिन्छ है। यो खान्जी हुन्छ। कुदासाई भनेको त थाहा छ नि है। रिक्वेस्ट प्लिज लेट प्लिज भनेको है। कुदासाई भनेको प्लिज भनेको है। अनि यहाँनिर ज्योगे लेखेको छ है। ज्योगे भनेको तलमाथि भनेको है। लेख्नुभयो। अर्को हेर्नुहोस् त, नाका। नाका भनेको भित्र। यो बनाएर पहिला कुचीको खान्जी जस्तो बनाउने, त्योभन्दा पछाडि बीचबाट काटिदिने। नाका। नाका भनेको भित्र। यसको नि यो अगाडिपट्टिको यो खान्जीहरू त जेनरल चाहिँदैन हैन, तर पछाडिपट्टिको हिरागाना चाहिन्छ। हिरागाना चाहिँ लेख्नुहोस् है। यो हिरागानाहरू धेरै ठाउँमा आउँछ, त्यो हुनाले यो चाहिन्छ है। चिउगाकु अनि चिउसिन है। चिउसिन भनेको बिचमा भयो, सेन्टर भयो। चिउगाकु भनेको जुनियर हाई स्कुल।
यो भोलिको दिनमा रिरेक्सियोहरुमा लेख्नु पर्ने हुन सक्छ। रिरेक्सियो भनेको ओके नाखाको सिद्धाउनु भयो। नाखा भनेको भित्र भयो है। एकछिन सञ्जय। ओके सिद्धियो होला है। अर्को हेर्नुहोस् त हान। हान भनेको आफै। पहिला यस्तो बनाएर भाग लगाए जस्तो बनाउने, थोप्ला थोप्ला बनाउने, दुईवटा लाइन बनाउने अनि माथिपट्टिबाट बीचबाट काटिदिने। हान। हान भनेको आफै। हान तोसी, हान बुन, योजी हान अनि हान निची। यो जिहान भएको ठाउँमा गो जिहान, रोको जिहान, सिची जिहान जतिसुकै पनि लेख्न सक्यो है। 4.5, 5.5, 6.5, 7.5 जति बनाउन पनि सकियो। हान तोसी भनेको 6 महिना। रोक्खा गेचु भन्न पनि सकिन्छ, हान तोसी भन्न पनि सकिन्छ है। रोक्खा गेचु भनेको पनि 6 महिना, हान तोसी भनेको पनि 6 महिना। गेचुलाई तोसी पनि भन्छ सर त्यसो भए? गेचुलाई होइन नि, नेनलाई हेर्नुहोस् त। वर्षलाई हो नि, नेन हो नि त्यो। नेनलाई तोसी पनि भन्छ। अघि नै माथिपट्टि नेनको खान्जीमा पनि थियो नि, याद गर्नु भएन? हेर्नु त एकपटक लेख्नु भएको छ। सेन्से यो जिहानको बीचको कसरी लेख्ने हो?
ओहो नि त गाह्रो पो बनाउनु भयो त यो जी को खान्जी हो होइन यो 13 को अगाडिपट्टि निची लगाएको भन्छन् यसलाई होइन 13 भनेको मन्दिरको खान्जी हो यो अगाडिपट्टिको चाहिँ दिनको खान्जी भयो यो होइन अनि यो चाहिँ 13 को खान्जी मन्दिरको खान्जी यतिसम्म बनाउनु सक्नुहुन्छ यो भन्दा पछाडि यो माथिको भन्दा अलिकति लामो बनाउने यो लाइनलाई अनि यहाँबाट काटेर तलपट्टि लगेर थोरै माथिपट्टि घुमाउने अनि टेन दिने यो जी को खान्जी हो बजेको यो पछि फेरि पनि आउँछ है यो जी को खान्जी है ओ क्लक भन्ने बुझाउँछ है यसले सेन्से यसलाई फेरि लेख्दिनु यो जीलाई यस यस पहिला निचीको खान्जी बनाउने है दिनको यो बनाएर त्यो भन्दा पछाडि माथिपट्टि एउटा सानो प्लस बनाउनु भयो अनि यो माथि प्लसको लाइन भन्दा थोरै लामो खालको अर्को एउटा तेर्सो लाइन बनाउने अनि त्यो तेर्सो लाइन भन्दा पनि अझै अलिकति लामो खालको अर्को एउटा तेर्सो लाइन बनाउने अनि माथिपट्टिबाट माथिल्लो लाइनमा छुने गरेर तलपट्टि लाइन ल्याउने अनि माथिपट्टि बङ्गाइदिने अनि यसमा फेरि सानो टेन बनाइदिने यो भयो जी जी है ओ क्लकको खान्जी है पछि पनि आउँछ यो यति बजे भन्ने बेलामा प्रयोग हुन्छ यो जी सेन्से जस्तै यसको पछाडि चाहिँ 10 लेखेको छ नि माथि किन लेखेको लाइक ए यो 10औं नम्बरमा पर्छ भनेर यसको खान्जी तलतिर हेर्दै गयो भने 10th मा छ भनेर हो ए ओके लेसन 10 मा छ भनेर लेखेको हो कि त्यो उ यहाँनिर लेखिदिएको छ हेर्नु न सेन्से ओके भयो यहाँसम्म जी यो खान्जी हामीले लेखिसक्यौँ होला है फोनको खान्जी लेख्यौँ मिनेटको लेखेको छ यो यस्तो यस्तो भन्ने ठाउँमा माथिपट्टि कहीँ न कहीँ आएको हुनुपर्छ राख्नुहोस् है एकैछिन ल हिजो चाहिँ लेखेको थियौँ हिजो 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 कहाँतिर लेखेको छ कि त्यो खान्जी हितोचु फुताचुहरू भएको ठाउँमा कहाँतिर थियो जीवबुनमा हो जीवबुनमा यहाँ लेखेको थियो ओके यो खान्जी हो फोनको है फोन भनेको मिनेट है यसमा छ नि यो जोड्न पाइँदैन है माथिपट्टिको यो छ नि यो एउटा बनाएर यस्तो बनाएको छ नि यो ठाउँमा जोडिँदैन है जोडिने खान्जी अर्कोको हुन्छ त्यो हुनाले यसमा जोडिँदैन फोन फोन भनेको मिनेट है अब यसलाई फोन पुन बुन अनि वाक्यहरूको वा जेसुकै आए तापनि पढ्नुपर्छ है तपाईहरुलाई जेनरली फोन पुन बुन भनेर थाहा भयो भने काम लाग्छ ए वाकेरु वाकारु भनेको चाहिँ केरु र कारु आएर छुट्याउँछ ओके वाकारिमासका अथवा वाकारिमासेनहरु लेख्ने बेलामा पनि यो प्रयोग हुन्छ कतिपय स्टुडेन्टहरुले यसलाई ओके यहाँनिर लेख्छु ल
यो गरेर लेखिदियो भने यसलाई फुनकारी मासेन भनेर पढिदिन्छ क्या स्टुडेन्टहरूले। यो हुन चाहिँ यो वाकारी मासेन कसले हल्ला गर्दैछ त्यहाँ? सपनाजी हल्ला नगर्नुहोस् न। भयो वाकारी मासेन। ए वाकेरु भनेको भाग लगाउनु है। यो काम गर्ने ठाउँहरुमा प्रयोग हुन्छ है यो वर्ड वाकेरु भनेको भाग लगाउनु। जिउबुन भन्यो भने सरी यहाँ चाहिँ वाकारु छ हैन, अनि जिउपुन छ है। एउटा 10 मिनेट अर्को एउटा इनफ। ए हुनको लागि यो 10 मिनेट्स भनेको ठाउँमा पनि यो 10 लेख्नुको सट्टामा जिउ नै लेखिदिन पनि सक्छ है, खान्जी नै लेखिदिन पनि सक्छ। वा मात्रै खाँची हुने चाहिँ फेरि वाकारु चाहिँ यो वाको मात्र खान्जी हो। वाकेरुमा वाको मात्र खान्जी हो। यो वाकारुमा पनि वाको मात्र। भयो सिध्याउनु भयो। सुमिमिसन सेन्से एउटा बाँकी थियो। यो थर्ड लाइनमा के 10 लेखेछ अनि त्यसपछि यो तपाईहरुलाई बुझाउनलाई सजिलो बनाएको मात्र हो। यसमा यो 10 को पनि खान्जी नै लेख्दा फरक पर्दैन। त्यसै 10 को खान्जी लेख्दाखेरि मिनिङ फेरि फरक भइराछ। एउटै हुन्छ केही फरक पर्दैन, एउटै हुन्छ। है यो 10 को खान्जी अझै तपाई के गरेर बुझ्नुस् भने नि यो तलपट्टि यो जिउपुन लेखेको छ नि, यसलाई नै यो माथिको यो जिउपुन भनेर पनि पढिन्छ। दुईटा एउटैको दुईटै। यो चाहिँ तपाईहरुलाई बुझाउनको लागि मात्र 10 लेखिदिएर बुझाएको हो हैन। यो दुईटै तरिकाले पढ्न सकिन्छ। यो तलपट्टिकोलाई यो सेन्टेन्समा डिपेन्ड हुन्छ यो के भनेर पढ्ने भन्ने कुरा। कहिलेकाहीँ कन्टेक्स्ट अनुसार 10 मिनेट्स भनेर पनि पढ्न सकिन्छ, कहिलेकाहीँ इनफ भनेर पढ्न पनि सकिन्छ। हो एकदम ठीक हो। यो 10 बजे जस्तो पनि एउटै जस्तो देखिन्छ। सेन्से यो वाको र त्यो पुनको मिनेटको खाँजी पनि एउटै नै देखिन्छ त? एउटै नै वाको र पुन एउटै त हो नि, अनि एउटै खान्जी हो। यो खान्जी यो खान्जी यो खान्जी यो खान्जी यो खान्जी एउटै हो। यसलाई समय अनुसारले पढ्ने मात्र तरिका फरक हो। यो सबै खान्जी एउटै खान्जी हो। यो खान्जी भनेको कस्तो हो भनेदेखिबाट यहाँ कसरी प्रयोग हुन्छ भनेदेखिबाट मानौ कि तपाईले प्रयोग गर्नुहुन्छ नि पेन्सिल, नेपालीमा त्यसलाई पेन्सिल के अरे सिसा कलम भन्छ, इंग्लिशमा पेन्सिल भन्छ, जापानिजमा फेरि त्यसैलाई के भन्छ
एनपी चु भन्छ नि, त्यस्तै हो यो खान्जीहरू पनि। ठाउँ अनुसारले फरक फरक तरिकाले पढिन्छ। कसले हात उठाउँदै हुनुहुन्थ्यो? कसैले केही सोध्न खोज्नु भएको हो? होइन? ल ठिकै छ। ओके भयो होला है। ओके ठिकै छ। आजलाई यति मात्र गरौँ होला है। 9-10 वटा भयो होला होइन? 9-10 वटा भयो भने सम्झनको लागि पुग्छ। अनि हिजोको पनि अलिअलि हेर्नुहोस्, झोकिन सक्छ होइन? आजको खान्जी पनि पढ्नुहोस्। यो पढ्दामा पनि फाइदा नै हुन्छ। कस्तो भन्दामा नयाँ खालको वर्डहरू पनि आइरहेको हुन्छ, वर्ड मिनिङ पनि याद हुन्छ, त्यसको खान्जी पनि याद हुन्छ। भोलिको दिनमा काम लाग्न सक्छ। भन्नु न। त्यो एन पछाडिको एकचोटि देखाइदिनु न, मेरो छुट्यो डिस्कनेक्ट भयो। एन पछाडिको भनेको तोसी नेन वर्ष। ओके भयो। अरु कसैको केही सोध्नु पर्ने भन्नुपर्ने कुराहरू छ? छैन? सक्नुभयो वर्षको खान्जी? आजलाई यति नै गरौँ ल। ज्यामिना सान सायनारा। सायनारा सेन्सेई, आरिगातो गोजाइमासु. Arigatou gozaimasu. Oyasu nasai. Oyasu nasai, mata ne.